गाइज के तपाईँहरूलाई अहिलेसम्म यस्तो भिडियो बनाउन आउँदैन सो आउँदैन भने म सिकाउँछु सो गाइज यो भिडियो चाहिँ फुल हेर्नुहोस् नत्र केही बुझ्नु हुँदैन सो फर्स्टमा हामीले मेरो नाम सर्च गर्नुपर्छ सिम्पल बाई अस्मित होइन सिम्पल अस्मित गाइज यहाँ माथि मेरो आइडी देखेँ होइन यसमा चाहिँ क्लिक गर्नुहोस् त्यसपछि अलिकति तल स्वाइप गर्नुहोस् अलि यहाँ चाहिँ मेरो एउटा भिडियो देखेँ होइन अनि यहाँ चाहिँ त्यो क्यापकट फ्री एडिटरले चाहिँ होइन त्यसमा क्लिक गर्नु यहाँ युज टेम्प्लेट इन क्यापकट क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँ अलिक टाइम लाग्छ होइन त्यसपछि यो फेरि युज टेम्प्लेट अनि यो युज टेम्प्लेटमा थिच्नुहोस् होइन त्यो चाहिँ अलिकति अझै समय लाग्छ अनि यहाँ चाहिँ भिडियो फोटो जे लिँदा पनि हुन्छ गाइज होइन मैले चाहिँ फोटो लिँदैछु होइन अलि टाइम लाग्छ गाइज होइन अलि कुन फोटो लिउँ यो फोटो लिएँ होइन मैले गाइज यो फोटो लिएँ गाइज होइन अब हेरौँ भिडियो कस्तो बन्छ होइन हेर्नु गाइज यो भिडियो बनिसक्यो अब प्ले गरौँ गाइज अब भिडियो रेडी भइसक्यो होइन फुल अब यस्तो यस्तो भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् होइन अनि बेल आइकन थिच्नुहोस् गाइज अब यसलाई एक्सपोर्ट गरेर आफ्नो टिकटकमा पोस्ट गर्नुहोस् थ्याङ्क यू गाइज होइन लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस् अब यस्तै यस्तै सपोर्ट गर्नु म यस्तै यस्तै भिडियो ल्याइबस्छु अब होइन थ्याङ्क्स फर वाचिङ भिडियो गाइज होइन